नमस्ते, स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरुलाई मोमोको रेसिपी बनाएर देखाउने छु। र हेर्नुहोस्, यो इस्कुस यहाँ मैले ग्रेट गर्दैछु, हेर्नुहोस्। र मैले चाहिँ यहाँ 3-4 इस्कुस लिएको छु। इस्कुसको मोमो हजुरहरुलाई बनाएर देखाउने छु। र अदुवा लिएको छु, 1 टुक्रा अदुवा छ, अनि प्याज, इस्कुस, अदुवा अनि प्याज, यतिको मात्रै नै मोमो बनाएर चाहिँ हजुरहरूलाई यहाँ देखाउने छु। र इस्कुस यसरी यहाँ मैले छिलीओरी यहाँ ग्रेट गर्दैछु, हेर्नुहोस् है। एकदमै हातमा नलाग्ने गरेर हजुरहरूले यसरी ग्रेट गर्नुहोला, किनभने हातहरू काटिन्छ है एकदमै छिटो गर्दा गर्दा। र प्याज यसरी यहाँ मैले रेडी पारिसकेको छु प्याजहरू पनि। र हुन त हामीले पहिला है प्याज आँसुसरी भएर काट्थ्यौँ है मोमोको लागि, तर अहिले चाहिँ अब थरी थरीको है सामानहरू आइसकेको छ, र चाहिँ एकदम सजिलोसँगले चाहिँ यहाँ प्याज पनि हेर्नुहोस् है मजाले यो किमा भयो, प्याजको पनि मजाको भइरहेको छ, सानो सानो मसिनो मसिनो यस्तो प्रकारले यो मिसिन यसरी चलाइदिएपछि चाहिँ मसिनो मसिनो प्याज काटिन्छ है, चपिङ हुन्छ। र यस्तो प्रकारले मैले यहाँ प्याज पनि रेडी पारिसकेँ, अनि इस्कुस पनि ग्रेट गरिसकेँ है, अनि यहाँ सबै मिक्स गरिवरि माथिबाट यहाँ यो बटर हाल्छु म, बटर अनि तेलहरू हाल्दा पनि हुन्छ, अलिक चिल्लो चाप्लो खान्छ भने चाहिँ तेलहरू माथिबाट हाल्दा पनि हुन्छ। अनि यहाँ विचेन अजिनामोटो चाहिँ हजुरहरूले एकदम कम्ती खाने गर्नुपर्छ, किनभने अजिनामोटो धेरै खाएको राम्रो होइन भन्छ है, हड्डीहरू कमजोर बनाउँछ भन्छ, र चाहिँ एकदम कम्ती मात्रामा हालेर खाँदा चाहिँ हुन्छ होला है सायद। अनि यहाँ मैदा मैले डो बनाएर रेडी पारिसकेको छु, यो दुई डेढ घन्टा अगाडि नै यहाँ बनाएर राखेको। र यहाँ मोमो बनाउन पनि सुरु गरिसकेँ, हेर्नुहोस् है मोमो चाहिँ यस्तो प्रकारले मोमोहरू बनायो भने चाहिँ एकदमै स्वादिष्ट हुन्छ, धेरै हाल्नुपर्छ भन्ने पनि छैन है, ठिक्कैको सामानहरू हामीले रेडी बनायौँ भने बजारको भन्दा पनि स्वादिष्ट मोमो बनाएर हामी खान सक्छौँ। र बटरले एकदमै राम्रो बनाउँछ, अनि माथिबाट हामीले तेलहरू थप्दियौँ भने दिनको चाहिँ रिफाइन तेलहरू थप्दियौँ भने एकदमै स्वादिष्ट मोमो हाम्रो तयार हुन्छ। र देख्नुभयो होला मोमो यति चाहिँ बनाइसकेको छु है, मजाले यहाँ मोमोहरू पनि यहाँ पाक्न पनि तयारी भयो, हेर्नुहोस्। हामीले पकाउँदा चाहिँ नभएको पनि आधी घन्टा चाहिँ पकाउनै पर्छ, किनभने आधी घन्टा चाहिँ लगाएर पकाउनु पर्ने राम्रो पाक्छ। र यहाँ मोमोको रेसिपी, यहाँ मोमो रेडी भइसक्यो। र हजुरहरूलाई आजको यो मोमो बनाएको भिडियो कस्तो लाग्यो, हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा हजुरसँग भेट गर्ने नै छु।